भारतीय गोर्खा जनजाति महासङ्घ कालेबुङ जिल्लाद्वारा आउँदो लोकसभापछि गठन हुने केन्द्र सरकारले 11 जात गोष्ठीको जनजातिको मान्यता दिनुपर्ने माग गरिएको छ। केटीभी समाचारका सरप्राइजर डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिशन ओपन फर द सेसन 2024-25 पत्रकार सम्मेलनमा एनके गुरुङ सचिव केबी योगी लगायत 11 जात गोष्ठीका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यो मुद्दा राज्य सरकारले विधानसभामा पारित गरेर केन्द्रमा पठाइसकेको हुनाले अब बनिने सरकारले अविलम्ब मान्यता दिनुपर्ने प्रवक्ता मनिन्द्र भुजेलको माग रहेको छ। के भन्न चाहन्छु भनेदेखि र यो जुन चाहिँ जनजातिको जुन चाहिँ स्टाटस दिने कुरा छ, जन सामाजिक न्याय दिने कुरा छ, यो पश्चिम बङ्गाल राज्य पश्चिम बङ्गाल सरकारले अलरेडी उहाँहरूले सिफारिस गरेर पठाइसक्नु भएको छ। अब पठाइसक्दाखेरि चाहिँ यो अब कम्प्लिट एउटा सेन्टरको हातमा हुन्छ, यसले पार्लियामेन्टले यसलाई पास गर्नु पर्यो र सत्तामा केन्द्रमा जसले यो सरकार गठन गर्छ उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ फत्ते गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि भोट भन्ने कुरा सबैको एउटा निजी अधिकार हो र त्यसले गर्दाखेरि हामी हल्लालाई हामी यसो गर्छौँ अघि ढिस्कालाई नै हामीले भोट दिनुपर्छ भनेर हामी चाहिँ भन्न चाहिँ सक्दैनौँ, यसो चाहिँ हामी भन्न सक्दैनौँ। तर जो पनि हामी जान्छ, जो पनि त्यसले सत्ता गर्छ, जसले पनि त्यस केन्द्रमा सरकार के अरे हामी दुइटैले सरकारले राज्य सरकारले पनि यसको अलरेडी सिफारिस गरेर पठाइसकेको छ अनि राजु विश्वज्यूले पनि बार बार यो 11 जनजातिलाई यो स्टाटस ट्राइबल स्टाटस दिनुपर्छ, जनजातिको एउटा स्टाटस दिनु पर्छ भनेर उहाँले उठाइरहनु भएको छ। हामी उहाँको प्रयासले एउटा सराहना गर्छौँ र हाम्रो जुन चाहिँ डिमान्ड छ यो डिमान्ड चाहिँ केन्द्रमा जसले पनि सत्ताले गर्दाखेरि चाहिँ अब उसो चाहिँ सरकार गठन गरिसकेपछि आज हुन्छ भोलि हुन्छ पर्सि हुन्छ होइन यसलाई चाहिँ एकदमै टुङ्गोमा पुऱ्याएर छोड्ने चाहिँ हामी आह्वान गर्छौँ। जुन कुरा भन्नुभयो त्यसको हामी सराहना गर्छौँ ओके, तर हामी त्यस्तो कुरामा पनि विश्वास गर्छौँ कि जुन कुरा एउटा फत्ते भइसक्छ किनभनेदेखि जुनसुकै पनि राजनीतिक पार्टीहरूले यो कुरा त गर्छै नै गर्छ, तर हामी केन्द्रमा उहाँहरू भएको कारणले गर्दाखेरि सायद यो कुरा चाहिँ अब हुन्छ भन्ने कुरा हामी विश्वस्त पनि छौँ। हामी सराहना गर्छौँ उहाँले यो कुराहरू भन्नुभयो, हामी सबै जात गोष्ठीबाट यो कुराको सराहना गर्छौँ, तर जो पनि जान्छ जसले पनि जित्छ यो कुरा चाहिँ गरेर पहिला चाहिँ देखाउनु चाहिँ पर्यो। ट्राइबल पाउनु पनि कुनै एउटा जात गोष्ठीले ट्राइबल स्टाटस पाउनु पनि जे जे क्राइटेरियाहरू छ त्यो क्राइटेरियाहरू अलरेडी फुलफिल गरिसकेको छ, अलरेडी फुलफिल गरिसकेर जुन चाहिँ रेजिस्ट्रार जेनरल अफ इन्डियाले जुन गर्नुभएको छ त्यो पनि सबै भइसकेर गइसकेको छ र अन्तिम यो सरकारको कोर्टमा यदि भएको कारणले गर्दाखेरि चाहिँ हामीले सरकारले यो कुरालाई एकदमै फत्ते गर्नुपर्छ र किनभने हाम्रो यो डिमान्ड पनि त्यही छ र उहाँहरूले नै यो कुरालाई चाहिँ जस्तो हिजो जुन प्रकारले उहाँले कुराहरू गर्नुभयो यो एकदम विचाराधीन छ भनेर, ठिकै छ विचाराधीन यदि छ भने त हामी आशावादी छौँ, निश्चय नै अब यो लोकसभा चुनावपछि जसले पनि सरकार गठन गर्छ उहाँले गर्नुहुन्छ अथवा अरू कसैले गठन गर्छ यो कुरालाई चाहिँ एकदमै प्रायोरिटी बेसिसमा प्राथमिकता आधारमै हुन्छ भन्ने हामी विश्वास गर्छौँ र हामी हाम्रो यो जुन चाहिँ महासङ्घको जुन चाहिँ डिमान्ड छ यो डिमान्ड चाहिँ के छ भन्दाखेरि हामी एकदमै अराजनैतिक हाम्रो एउटा सङ्घ हो, अराजनैतिक दल भएको कारणले अराजनैतिक एउटा सङ्घ भएको कारणले गर्दाखेरि चाहिँ हामी जो पनि केन्द्रमा सरकार गठन गर्छ उहाँहरूले चाहिँ यो कुरा चाहिँ फत्ते नै गर्नुपर्छ भन्ने हामी डिमान्ड गर्छौँ। यो कुरालाई चाहिँ हाम्रो केन्द्रमा छ र अहिलेसम्म चाहिँ हामीले यो कालिम्पोङ डिस्ट्रिक्ट अलग्गै भइसक्यो नि त है, 4-5 वर्ष भइसक्यो तर कालिम्पोङमा चाहिँ एउटा डिस्ट्रिक्ट कमिटी एउटा फर्म हुन सकेको थिएन, त्यसले गर्दाखेरि चाहिँ हामीले महासङ्घकै अन्डरमा चाहिँ हामीले यो डिस्ट्रिक्ट कालिम्पोङ डिस्ट्रिक्ट कमिटी चाहिँ गठन गरेका छौँ र कालिम्पोङ एउटा अलग्गै डिस्ट्रिक्ट भइसकेपछि हाम्रो पनि ठुच्चै एउटा परिचय हुनु जरुरी छ जुनसुकै कुरामा पनि। भोलिको दिनमा जब केन्द्रबाट कुनै पनि चाहे त्यो राज्य सरकारलाई होस् अथवा केन्द्र सरकारलाई यसको यो डिमान्ड विषय लिएर जब प्रतिनिधित्व गर्न जान्छ त्यति बेला कालिम्पोङको पनि प्रत्येक जात गोष्ठीको चाहिँ इक्वल प्रतिनिधि होस् भन्ने हाम्रो त्यो एउटा हामी त्यो ध्येय लिएर चाहिँ हामी त्यो मनसाय लिएर चाहिँ हामीले कालिम्पोङ डिस्ट्रिक्ट कमिटी चाहिँ हामीले गठन गरेका छौँ। अरू कुनै पनि अन्य पार्टीले जितेर जाओस् जो पनि सांसद भएर जान्छ उहाँहरूले चाहिँ यो हाम्रो मुद्दालाई चाहिँ एकदमै स्पेसिफिकली पार्लियामेन्टमा उठाएर चाहिँ यसलाई चाहिँ टुङ्गोमा पुऱ्याएको चाहिँ हुनुपर्छ।